UCC भनेर आज त्यो अमेरिकनहरूले किन दिए बुद्धि बिग्रेले दिए कि स्वार्थले जसले दिए थियो राम्रै भयो तर सरकारले लिनुपर्ने ठाउँमा हाम्रो राष्ट्रवादको यसरी जाग्यो धन्यवाद नै गुमाइसकेको थियो बल्ल बल्ल हामीले चाहिँ त्यसलाई दिइसक्यो भने अब त्यो ग्रान्ट त्यति पाइँदैन अब त उत्तरका मित्रहरू आउनु भएको छ केही दिनुहुन्छ कि आशा गरौँ होइन आशा गर्ने कुरा अब हामी भिखारीले त कति हुन्छ भन्न सकिँदैन पुरा अब हामीले लिने भने त्यो लोनै ऋणै लिने हो त्यो ऋण चाहिँ अब हामीले कहाँबाट सस्तो ऋण पाइन्छ दिएर हामीले राज्यले चाहिँ फेरि अन्त गर्ने होइन अन्त लगानी गर्नै हुँदैन हामीले खालि ठुला पूर्वाधार जुन राष्ट्रिय गौरवको योजना हो मैले नै त्यो सूत्रीकरण गरेँ हो त सबैको बारेमा सुरु भएको हो त्यसलाई पहिलो प्राथमिकता दिउँ हामी पूर्वाधार नै हो पहिलो राष्ट्रिय अवधिकरण हामी गर्ने हो प्रधान अर्थतन्त्र अवधि अर्थतन्त्र लाने हो भने हामीले लगानी गर्ने भौतिक पूर्वाधारमा ऊर्जा पूर्वाधारमा र हामीले सामाजिक पूर्वाधारमा लगानी राज्यले गर्ने र अरू सबै नै छोडिदिने त्यो बाटो हामीले लिनुपर्छ र त्यसको निम्ति मुख्यतः भारत र चीन जोसँग पुँजी पनि छ यो बजार पनि उनीहरूकै बजार हो मुख्यतः भारतकै बजार हो उनीहरूसँग चाहिँ बरु अहिले धेरै जोडी नखोजेर चाहिँ हामीले चाहिँ लो अब पुँजी लगानी गरेर अलिकति हामीले सक्छौँ भन्दा सहुलियत पनि देऊ सक्छौँ भन्दाखेरि उनीहरू पनि देऊ भनेर हामीले उत्पादन वृद्धिमा नै हामीले जोड गर्नुपर्छ र त्यसैले त्यो चरणमा चाहिँ हामीले गर्ने त्यो राज्यले चाहिँ पूर्वाधार शिक्षा र स्वास्थ्य र सामाजिक सुरक्षाको लगानी र भौतिक पूर्वाधारमा चाहिँ निजी क्षेत्र राज्य क्षेत्र र बाह्य लगानीसँग चाहिँ मिलेर राज्यले काम गर्ने र निजी क्षेत्रलाई निजी क्षेत्रलाई चाहिँ पर्याप्त मात्रामा लगानी गरेर रोजगारी सृजना गरेर वस्तु उत्पादन गरेर वस्तु निर्यात गरेर कर चाहिँ तिर यति हामीले गर्नु पर्छ सुधार राजनीतिक क्षेत्रमै गर्नुपर्छ त्यसको निम्ति सकिन्छ प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रधानमन्त्री प्रणाली र पूर्ण संसदीय संसदमा जाउँ त्यसले चाहिँ स्थिर सरकार दिन्छ काङ्ग्रेसका साथीहरूले सोध्नु होला प्रकाश मोदी हुनुहुन्छ उहाँले मान्नुहुन्छ भने सुन्न राम्रो भइहाल्यो अब अहिले नै गाह्रो हुन्छ भने कमसेकम के गर्नु भने हामीले चाहिँ हाम्रो यो एमालेका साथी आउनुहुन्न त उहाँहरूले बरु सबैले केही समय पुरै एउटा देशको चाहिँ एउटा सहमतीय सरकार बनाउँ त्यसो भयो सहमतीय सरकार 10 वर्षसम्म सबै मिलेको सहमतीय सरकार बनाउने र आधारभूत जुन हाम्रा नीतिहरू हाम्रा हुन्छन् ती आधारभूत नीतिहरूमा चाहिँ जस्तै जो विकास सम्बन्धी नीति परराष्ट्र नीति अहिले म आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु उहाँहरूले निकै मेहनत गरेर यो कार्यक्रम आयोजना गर्नुभएको छ त्यसो त मैले तपाईँहरूसँग कुरा नचपाइकन भन्नै पर्छ मलाई आजकल यस्ता कार्यक्रमहरूमा जान मन लाग्दैन उही पुरानो कुरा दोहोऱ्याउँछौँ त्यो बिग्रिएको टेप रेकर्डर हुन्थ्यो उहिले हाम्रो जमानामा त्यो बिग्रिएपछि घुमै उही कुरो दोहोऱ्याइ गर्थ्यो आजकल हाम्रा विज्ञहरू जानकारहरू सत्ताका शीर्षासनमा बस्नुभएका व्यक्तित्वहरू बौद्धिकहरू र हामी सबैमा कुनै पनि नवीनता हाम्रो छैन हामी थाकेका गलेका काल पर्खेका मान्छे जस्ता हामी भएका छौँ त्यसैले यस्ता ठाउँबाट खासै नयाँ चिजहरू आउँदैन तपाईँहरू मध्येमा सायद जेठो मध्येको मै होला म 68 वर्ष भएँ मैले पनि निकै मेहनत गर्ने कोसिस गर्छु तर शरीरले अब दिने कुरो पनि भएन भौतिक विज्ञानको नियमलाई उल्लङ्घन गर्ने कुरा भएन फेरि पनि म किन आएँ भने साथीहरूले निकै जोड गर्नुभयो गइदेऊ त भनेर म मन राख्न आएको र अहिले अर्को एक ठाउँ पनि जानु छ त्यसैले म अगाडि नै बोल्ने दृष्टता गरेँ साथीहरू विज्ञान साथीहरू हुनुहुन्छ मभन्दा उमेरले युवा साथीहरू हुनुहुन्छ जोसिला साथीहरू हुनुहुन्छ उहाँहरूबाट केही राम्रा कुरा आएछ भने अवश्य पनि मिडियाका साथीहरूले जानकारी गराउने हुनेछ कार्यपत्रहरूमा पनि केही प्राप्त हुनेछन् तर म चाहिँ त्यति धेरै आशावादी छैन यसलाई अन्यथा नमानिदिनु होला अब जहाँसम्म यो विषयवस्तु कुरा छ यो शीर्षकै तपाईँहरूले जुन राख्नुभयो कार्यक्रमको स्वाधीन समुन्न तथा समाजवाद उन्मुख अर्थतन्त्र निर्माणको आधारशिला भन्ने राख्नुभएछ अब यसमा आउनुभन्दा अगाडि मेरो सानो एउटा टिप्पणी के हो भने हामी सबैले थाहा छ युवा अर्थशास्त्री जीवन अमगाई मलाई मनपर्ने युवा अर्थशास्त्री नै हुनुहुन्छ
उहाँले तथ्याङ्कहरू राख्नु भएको छ, ती तथ्याङ्क सही नै छन्। तर मेरो आग्रह चाहिँ के हो युवा अर्थशास्त्रीहरूलाई भने हामीले यो अर्थशास्त्रलाई यो तथ्याङ्कको खेलबाट पनि मुक्त गरिदिनुपर्छ। तथ्याङ्कले खालि के वाट मात्रै भन्छ, वाइ र हाउ भन्दैन त्यसले। तर हामीलाई चाहिएको किन भयो र अब यसलाई कसरी बदल्ने भन्ने चाहिएको छ। त्यसले विश्लेषण एनालिसिससम्म त गर्छ त्यसले तथ्याङ्कले, तर त्यसले सिन्थेसिस गरेर समाधानतिर अगाडि जाने काम त्यति गर्दैन। त्यसले जुन उहाँले चित्र प्रस्तुत गर्नुभएको छ त्यो सत्य हो र त्यो सत्य करिब 40 वर्षदेखि हाम्रो अर्थतन्त्रको अवस्था करिब त्यस्तै। त्यसैले अब हामीलाई अहिले चाहिएको के छ, के भइरहेछ। हामी गरिब छौँ, बेरोजगार छौँ, परनिर्भर छौँ, आयातमा निर्भर छौँ, पुँजीको अभाव छ, त्यो भएको पुँजी पनि खर्च गर्ने क्षमता छैन, भ्रष्टाचार छ, असमानता छ, विभेद छ, हामी सबैलाई थाहा छ। तर किन भयो? यो त रोगको लक्षण हो। ज्वरो आयो त रोगको लक्षण हो, तर ज्वरो धेरै तरिकाले ज्वरो आउँछ। त्यसले यो किन भइरहेछ? 40-50 वर्षदेखि किन यो भइरहेछ? आर्थिक वृद्धि दर गत 30-40 वर्ष करिब 4% मात्रै औसत आउँदैछ, जबकि यो बिचमा हाम्रै छरछिमेका सबै देशहरूले, यहाँ समेत भुटानले समेत, बङ्गलादेशले हामीलाई उछिनेर अगाडि गइसक्यो। अब अरूको कुरा, कोरियाका, सिङ्गापुरका आदिका कुरा त हामी छोड्यौँ। त्यसैले हाम्रो आवश्यकता किन भयो, किन यस्तो भइरहेछ? यसको संरचनात्मक कारण के हो, संस्थागत कारण के हो, वैचारिक कारण के हो? हाम्रो प्रश्न त्यहाँ हुनुपर्छ। र राष्ट्रिय अन्तर्राष्ट्रिय प्रति कहाँ पुगिरहेछ? अहिलेको विश्वको चाहिँ अर्थतन्त्रको प्रवृत्ति के हो र क्षेत्रीय प्रवृत्ति के हो, त्यसको प्रभाव हामीले के परिरहेछ? के त्यसबाट मुक्त हुन सकिन्छ? हो त्यसको चाहिँ गहन एउटा विश्लेषण सहितको संरक्षण चाहियो। अनि हामी कहाँ चुक्यौँ? 40 वर्षदेखि त्यो कुरा भनेको भनेछ, तिनै मान्छे छौँ, तिनै मान्छे भनेको गरेदेखि केही पनि सुध्रिँदैन। बरु बल्ल नयाँ पुस्ता, हाम्रा छोरा नातिनीहरू जम्मै विदेश गइसके, हामी मात्रै बुढाखाडा मात्रै त्यसमा रहने खतरा भइसक्यो। तर हामीले चेताइरहेको छैन। त्यसले मेरो पहिलो आग्रह साथीले के हो भने यो मुढा आग्रह त्याग्दिउँ, यो शब्दावली पनि यो कुरा नराखौँ। समाजवाद उन्मुख अर्थतन्त्र भन्नु साथी त्यसैले जोड पनि गर्नुभयो। यो शब्द कोइन गर्न मेरो पनि हात छ। संविधान सभामा संविधान निर्माण गर्ने क्रममा म संवैधानिक समितिको सभापति थिएँ, पहिले पनि म थिएँ, पहिले संविधान सभामा पनि यो आर्थिक नीति सम्बन्धी पनि हाम्रो एउटा खण्ड छ त्यहाँ। त्यसको विशेष रूपमा मैले नेतृत्व गर्थेँ, हाम्रो रामशरणजी लगायतका साथीहरूसँगै बहस छलफल पनि हुन्थ्यो। त्यसो भन्ने क्रममा त्यति बेलाका बल्ल बल्ल हामी माओवादीहरू चाहिँ पुरै समाजवादी चाहिन्छ अहिले भन्ने बल गर्थौँ। उहाँहरू अलिक उदारवादतिर जानुपर्छ भन्नुहुन्थ्यो। त्यो गर्ने क्रममा एउटा बिचको शब्द राख्नु त भनेर समाजवाद उन्मुख भने त्यो राख्यो। त्यसले यो समाजवाद भने होइन, समाजवाद परको लक्ष्य त्यहाँ पुग्ने भने हो। तर अहिले के गरे? अहिले समाजवाद होइन, त्यतातिर जाने मात्रै भने हो। त्यसैले अब तपाईँहरू अहिले नै समाजवाद भन्न थाल्नुभयो भने त्यो आउँदैन र अनावश्यक ढङ्गले फेरि उयो कुरो दोहोरिन्छ। त्यसैले यो शीर्षक पनि तपाईँले यसो भन्नुको साथ अलिक सेन्ट्रलाइज गरेर राखेको भए हुन्थ्यो भन्ने मलाई चाहिँ लाग्छ। र यसपछि म 2-3टा कुरा भनेर म बिदा माग्न चाहन्छु। त्यो भने पहिलो कुरा के गर्ने त? फेरि अब तैँले नै उयो कुरा गरिस् भन्नु होला तपाईँले। म त्यसले के भन्छु, म 2-3टा कुरामा के भन्छु भने पहिलो कुरा, अहिलेको युगमा धेरै चिजहरू तपाईँ हामीले हिजो बुझेको भन्दा फरक बनिसकेको छ। मुख्य कुरो भनेको त फेरि विचार नै हो। ती विचार जुन विचारमा आधारित भएर अर्थतन्त्रलाई हामीले निर्देशित गर्थ्यौँ, एउटा उदारवादी विचार, पुँजीवादी विचार र अर्को एउटा समाजवादी साम्यवादी विचार, यी दुईटा विचारको बिचमा दोस्रो विश्वयुद्धपछि ठुलो सङ्घर्ष भएकै यो प्रकार मूलसित युद्ध त्यसैमा आधारित थियो। 90 को दशकसम्म पुग्दा एउटाले चाहिँ जित्यो, इतिहासको अन्त्य भयो भन्यो अर्कोले। पछि सन् 2008सम्म आउँदा त्यो अर्को उदारवादले पनि त्यो होइन रहेछ भन्ने महसुस गर्यो। र अहिले यहाँसम्म आइपुग्दा
न उदारवाद पुँजीवाद छ त्यही रूपमा छ, न समाजवाद साम्यवाद छ। त्यो प्रकारले म त किसान परिवारबाट आएको पनि दुईटा साँढेहरू जुधे भने त्यो दुईटैको सिङ फुक्लिएर सिङविहीन हुन्छन्। त्यसैले उदारवाद र साम्यवाद अथवा पुँजीवाद र समाजवाद यी दुईटै पहिलो युद्धमा लडेर सिङ फुक्लिएर यी दुईटैले एउटा नयाँ ढङ्गले आफूलाई अगाडि बढाउने कोसिस गरेका छन्। त्यसले युरोप अमेरिकन पनि तपाईँले हेर्नुभयो भने त्यहाँ बर्नी स्यान्डर्सहरू जस्ताले उदारवाद पुँजीवादको खुलेरै विरोध गर्छन्। त्यहाँ पहिले समाजवाद भन्ने साम्यवाद बुझिन्थ्यो, अहिले खुलेरै उनको समाजवाद भन्ने फेरि अर्कै हो, त्यो डेमोक्रेटिक एन्टी सोसियलिजम हो। अब त्यसको फेसन त्यता आइरहेको छ भने चीनमा जो एकदम शास्त्रीय साम्यवादको कुरा गरिन्थ्यो, खास गरी हामी त कल्चरल रेभोल्युसन पक्षधर माओको शास्त्रीय क्रान्तिकालको अर्थनीतिको क्रान्तीय अर्थशास्त्रको विषयमा हामी निकै पढ्थ्यौँ। त्यसलाई छोडेर चीनले पनि तेङ स्याओपिङहरूको आगमनपछि अर्कै दिशातिर गएको छ। त्यसले पहिलो कुरो त विचार हिजोको उदारवाद पुँजीवाद त्यो रूपमा छैन र हिजोको समाजका साम्य त्यो ठाउँमा छैन। विश्व एक प्रकारको अहिले एउटा प्रकार धनी शून्यताको अवस्था जस्तो छ। यसको विषय के गर्ने त प्रश्न त्यहाँनिर छ। त्यसको अर्थ फेरि तिनको अर्थ थिएन मैले भन्नु खोजेँ होइन। उदारवाद पुँजीवादले पनि अत्यन्त तीव्र विकास गरे युरोपेली क्रान्तिपछि र अमेरिकाको स्वतन्त्र सङ्ग्रामपछि र खास गरी सिभिल वारपछि तीव्र गतिले विकास गरेको र 20औं शताब्दीमा पनि अक्टोबर रेभोल्युसनपछि चीनमा यो रुसमा ठुलो परिवर्तन आएकै हो, चीनमा पनि ठुलो परिवर्तन आएको, तीव्र गतिले विकास भएकै हो र पछिल्लो चरणमा जापान जर्मनी लगायतले नयाँ मोडल विकास गरेकै हो। त्यसले दुईटा बाटो उदारवादले फ्री मार्केट इकोनोमीको आधारमा बजार विस्तार गरेर संसारलाई नै एउटा कोलोनी जस्तो जमाएर उसको कोलोनियल मोड अफ प्रोडक्सनबाट उदारवाद पुँजीवादले छिटो विकास गरे। त्यति बेला आफ्नो मात्रै बजार पर्याप्त हुँदैन, किन त्यति बेला आफ्नो सैन्य शक्तिको बलमा उसले बाह्य गरेर उपनिवेश ल्याउने र त्यहाँबाट अतिरिक्त सरप्लस चाहिँ त्यहाँबाट एक्सट्र्याक्ट गरेर ल्याउने अथवा त्यहाँको बजारलाई प्रयोग गर्ने त्यो ढङ्गले चाहिँ उदारवाद पुँजीवादले विकास गरेकै हो। युरोप र अमेरिकाको तीव्र विकासको चाहिँ मुख्य रहस्य आन्तरिक पनि हो, तर मुख्य रूपमा त्यति तीव्र ढङ्गले विकास गरेर अगाडि जानुको पछाडि उनीहरूले चाहिँ त्यो जुन बाह्य बजार छ उपनिवेश मार्फत त्यसलाई प्राप्त गरेर उनीहरूले त्यो गरेका थिए। र पछि जब समाजवाद अक्टोबर रेभोल्युसन पछिको जुन अर्को धार चाहिँ आयो त्यसले फेरि पूर्ण रूपले चाहिँ राज्यको नियन्त्रण उत्पादक शक्तिहरूको सबै नियन्त्रण राज्यले गर्ने, श्रम शक्तिलाई पनि एकदलीय शासन प्रणालीले पूर्ण रूपले कमिला र मौरी चाहिँ श्रममा लगाउने त्यो बाटो लिएर सोभियत सङ्घले पनि 2-3 दशकसम्म 2 अङ्कको वृद्धि दर हासिल गरेर त्यो अर्थतन्त्रको रूपान्तरण गरेकै हो। र चीनले जति कमी भयो भने पनि चीनले पनि एउटा कालखण्डमा विकास गरेकै। तर त्यो के थियो भने उसको पनि कुनै राज्यले यो प्रकारको टोटलिटेरियन सर्वसत्तावादी एकदलीय प्रणाली अन्तर्गत सम्पूर्ण साधन शक्तिको चाहिँ स्रोतको प्रयोग गरेर त्यसरी गरेको थियो। तर अहिले न उपनिवेश जगाएर बाहिर गएर पुँजीवादी तरिकाले उदारवादी तरिकाले विकास गर्ने छुट हामीलाई अथवा त्यो सम्भावना हामीलाई छ। अब अहिलेको नेपाल हेर्नुहोस् तपाईँले, किनकि हामी त पूर्व औद्योगिक अवस्थामा प्री इन्डस्ट्रियल प्री क्यापिटलिस्ट फेजमा हामी छौँ। त्यसैले अब हामीले यो कृषिको प्रचुरता भएको अर्थतन्त्र जुन भन्नु अत्यन्त कम उत्पादकता भएको जुन अर्थतन्त्र भन्नु अत्यन्त कम वृद्धि दर भएको जुन अर्थतन्त्र भनेको त्यो भनेको चाहिँ प्री इन्डस्ट्रियल इकोनोमीको चाहिँ एउटा सिम्टम हो। त्यसै भएको हुनाले हामीले हाम्रो अर्थतन्त्रलाई तीव्र गतिले चाहिँ एउटा रूपान्तरण गर्ने हो, एउटा टेक अफ गर्ने अथवा ग्रेट लिप गर्ने अवस्था हो भने हामीलाई त्यो दुईटा बाटो इतिहासमा भएका दुईटा बाटो, एउटा पुँजीवादले अथवा उदारवादले बाह्य बजार कब्जा गरेर त्यस मार्फत तीव्र विकास गर्ने सुविधा पनि हामीलाई छैन। अर्को एकदलीय प्रणालीले सम्पूर्ण सत्ता र सम्पूर्ण साधन स्रोत र सम्पूर्ण श्रम शक्ति आफूले परिचालन गरेर तीव्र विकास गर्ने, उत्पादन बढाउने, वृद्धि बढाउने छुट र सम्भावना पनि हामीलाई छैन। यो नेपालको अहिलेको यथार्थ हो। त्यसैले हामीले त्यो एउटा प्री क्यापिटलिस्ट र प्री इन्डस्ट्रियल फेजमा जकडिएको जुन अर्थतन्त्र छ त्यसलाई तीव्र एउटा टेकअफ लगाएर तीव्र ग्रेट लिप लगाएर औद्योगिक रूपान्तरण गर्ने हो अथवा एक प्रकारको पुँजीवादी रूपान्तरण गर्ने हो भने हामीले अहिलेको विश्व परिस्थिति, अहिलेको छिमेक र अहिलेको नेपालको अवस्थालाई ध्यानमा दिएर त्यो प्रकारको नीति हामीले अपनाउनै पर्छ।
हो। त्यसले पहिलो काम चाहिँ यो वैचारिक ढङ्गले हामीले मुक्त बनौँ र हिजोका जुन पदावली र शब्दावली छ त्यसो घेरामा नपरौँ भन्ने मेरो आग्रह छ। खास गरी हाम्रो अर्थमन्त्रीजी अहिले माओवादी पार्टीसँग जोडिनुहुन्छ, म पनि त्यही पार्टी निर्माण गर्ने निर्माता मध्येमा पर्छु। त्यसले अहिले मेरो उहाँलाई विनम्र सुझाव कुनै ठट्टा मजाक होइन। अब हामीले माओवादी ब्रान्ड समातेर देशको विकास हुँदैन। माओवादी त्यो किन यो उपयुक्त थियो भने कुरा गरेर मलाई गर्व छ त्यसमा। अहिले भन्दा तैँले त्यत्रो हत्या गरेको मैले हत्या गरे त होइन, क्रान्तिमा मान्छेहरू मरे मलाई दुःख छ र क्रान्तिको वैज्ञानिक क्रममा भएको कुरा हो, तर त्यो क्रान्ति जनिको प्रति मलाई गर्व छ। तर हामीले माओवाद किन भनेका थियौँ भने माओवादको जुन एउटा राजनीतिक पक्ष फौजी पक्ष थियो हो, त्यसको पक्षको हामीले सफलतापूर्वक प्रयोग गरेका थियौँ। त्यसले हिजो नेपालको सन्दर्भमा 20औं शताब्दीको अन्त्य 21औं शताब्दीको सुरुमा माओवादको त्यो फौजी पक्ष राजनीतिक पक्षको हामीले सफलतापूर्वक प्रयोग गरेकै हो। तर अब जहाँसम्म अब आर्थिक निर्माणको पक्ष छ, पुरानो सत्ता भत्काउनलाई त फौजी पक्षको आवश्यकता थियो, हामी भत्कायौँ। तर नयाँ निर्माण गर्नको निम्ति अब त अर्थ राजनीतिक पक्ष जरुरी छ भने माओको अर्थ राजनीतिक पक्षबाट अब पुग्दैन। त्यसले अब हामीले लिने हो भने उहाँ साथीहरू, मैले त त्यसो गरेर छोडिदिएँ नयाँ ढङ्गले जाउँ भनेर। तर अब साथीहरूसँग आग्रह होइन, अब माओवादी भएन, अब ट्याङवादी भयो। अब ट्याङवादी भन्नुहोस् त भने त्यसो भयो भने आर्थिक विकास समिति ल्याउन सकिन्छ। अथवा अरू साथीहरू जो गैर कम्युनिस्ट साथीहरू हुनुहुन्छ उहाँहरू नेपालको सन्दर्भमा हुने भने लिक्युवानीवादी भने लिवादी भने हुन्छ। अब अहिले त्यो भनेको एक प्रकारको व्यवहारवाद प्राग्मेटिजम हो। उनले खुले रूपमा भन्थे टेङ स्यापिङले, मुख्य कुरो बिरालोको काम त मुसा मार्ने हो। बिरालोको रङ सेतो भयो नि कालो भए पनि त्यसले मुसा मार्यो भने त राम्रो बिरालो भन्थ्यो। त्यसले अहिले हामीले छिटो उत्पादन वृद्धि गर्नु छ, 2 अङ्क वृद्धि हासिल गर्नु छ, रोजगारी सृजना गर्नु छ, यो व्यापार घाटा घटाउनु छ र देशको चाहिँ एउटा तीव्र गतिले विकास गर्नु छ भने हामीले चाहिँ अहिले हिजोको उदारवाद र हिजोको चाहिँ साम्यवादको मोडेल भन्दा फरक ढङ्गले अगाडि जाने आँट गरौँ। मैले पहिलो कुरा यो भन्न म चाहन्छु। र दोस्रो कुरा नेपाली समाजको विश्लेषण ठिक ढङ्गले गर्नु पर्यो। घनश्यामजी पनि धेरै यसमा अध्ययन गर्दै लेख गर्नुहुन्छ। हामी हिजो चाहिँ अर्ध सामन्तिकी अर्ध उपनिवेशिकी अथवा नवोपनिवेश भन्ने धेरै बहस छलफल पनि हामीले हिजो गऱ्यौँ त्यो शास्त्रीय ढङ्गले। अब त्यो पनि गर्न जरुरी छैन भन्छु मैले। अबको विश्व भनेको चाहिँ पुरै एउटा चाहिँ भूमण्डलीकृत पुँजीवाद हो, यो ग्लोबलाइज क्यापिटलिजम हो। त्यसरी क्यापिटलिजम अब संसारै क्यापिटलिस्ट भइसक्यो। अहिलेको यथार्थ यही हो। आफूले साम्यवादी आदि भने पनि चीनले पनि बजार समाजवाद जुन भनेको छ र उसले पनि यति तीव्र विकास गरेको चाहिँ WTOसँग जोडेर 2001मा मेम्बरसिप लिएपछि यो बिचमा मात्र त्यत्रो फड्को उसले आने। पहिले पनि टेङ स्यापिङले पुँजीवादीबाट उसले लिएकै हुन्। त्यसो गर्दा फेरि सँगै त्यही थियो भन्नु खोजे होइन, अगाडि एउटा बुझ्नु गरेको म पछिल्लो कुरा गरिरहेको छु। त्यसले अहिलेको अवस्था भनेको विश्व पुँजीवाद हो। त्यसले विश्व पुँजीवादका केन्द्र छन् र त्यसका किनारा छन्, सेन्टर र पेरिफेरीहरू छन्। अहिले त्यसैले सेन्टरहरू अलि बढी विकसित देशहरू पुँजीवादका सेन्टर भए जसले पुँजी निर्यात गर्छन्, वित्तीय पुँजीको विभिन्न ढङ्गले बाहिर गर्छन्, चलखेल गर्छन्, त्यसको माध्यमबाट आफ्नो प्रभाव र आधिपत्य जमाउँछन्। र अरू हामी जस्ता पेरिफेरी किनार काठका जुन देशहरू छन्, अफ्रिकाका दक्षिण एसियाका हामी जस्ता देशहरू, हाम्रो चाहिँ पुँजीवादी रूपान्तरण भएको छैन, औद्योगिक रूपान्तरण भएको छैन। किनकि हाम्रो अहिले पनि अर्थतन्त्र मुख्य आधार कृषि छ। भविष्य 60% जनसङ्ख्या कृषिमा आधारित भएको देश पनि विकसित हुन्छ क्या। त्यो त प्रि इन्डस्ट्रियल स्टेज हो। त्यो यति एउटै इन्डिकेटरले पुग्छ क्या। 60% जनसङ्ख्या जुन देशमा कृषिमा आधारित हुन्छ त्यो देश भनेको चाहिँ औद्योगिक पूर्वको प्रि इन्डस्ट्रियल फेज हो भने त्यति एउटा इन्डिकेटरले पुग्छ, अरू धेरै इन्डिकेटर दिनै पर्दैन। त्यसले विकसित देशहरूमा 5%भन्दा कम जनसङ्ख्या कृषिमा हुन्छ। अमेरिका लगायतमा 1% हुन्छ। अरू विकसित देशमा भने 5-10%भन्दा बढी कुनै कृषिमा आश्रित जनसङ्ख्या छ भने त्यो विकसित हुँदैन त्यो देश। त्यसैले हामीले चाहिँ यो जुन हाम्रो चाहिँ विश्व पुँजीवादको चाहिँ किनारमा भएका पुँजीवादी छालभित्र तानिएका तर आफ्नै चाहिँ पुँजीवादीकरण नभइसकेका एउटा गैर पुँजीवादी अथवा चाहिँ पुँजीवाद पूर्वको संरचना बोकेका तर पुँजीवादी समुद्रका टापु जस्ता बनेका जुन हाम्रा देशहरू छौँ, त्यसैले हामीले हाम्रो विकासको बाटो हाम्रो रूपान्तरणबाट हामीले खोज्नु पर्यो। यसैले यसमा अब अर्ध सामन्ती अर्ध उपनिवेशी आदि भन्नु चाहिँ केही पनि अर्थ चाहिँ छैन यो पेरिफेरल क्यापिटलिजमको विचारमा। र हामीले चाहिँ अहिले जुन भित्र आइरहेको छ यो हामीले चाहिँ अहिलेका आसेपासे पुँजीवाद आदि भनिरहेका छौँ, त्यसो भन्नुको कारण चाहिँ के हो भने जुन बहुसङ्ख्य जनसङ्ख्या जो कृषि र निर्वाहमुखी कृषिमा आधारित छ, साना यो चाहिँ रिटेलिङ लगायतका सेवा
मूलक कामहरू जुन गरेर बसेको छ। जीवनले ठिकै भन्नुभयो, कृषिपछि मान्छे एकैचोटि सेवाको भन्नुभयो। किन उद्योग विकास भएन, ठुला पुँजीसँग प्रतिस्पर्धा गर्न सकिन्न। चीन र भारत र चीनको ठुलो अर्थतन्त्रसँग हाम्रो अर्थतन्त्रले प्रतिस्पर्धा गर्न सक्दैन। त्यसले भएका उद्योग धन्दा पनि गए। त्यसै भएको हुनाले कि त हामी चाहिँ विदेशतिर गएर श्रम बेच्ने, श्रम बेचेर जो अलिअलि पैसा ल्याएको छौँ त्यो चाहिँ विदेशबाट सामान चाहिँ आयात गरेर खाने ठाउँमा हाम्रो रूपान्तरण भयो भने विदेशकै सामान ल्याएर अनि चाहिँ बेचेर खाने भने त्यो चाहिँ सेवा रिटेलिङ सेक्टर न भयो। त्यसै भएको हुनाले कि त मान्छे अहिले पनि बहुसङ्ख्यक जनसङ्ख्या कृषिमा निर्वाहमुखी कृषि गरेर गाउँमा बसिरहेछ, कोरिया भाँगेर बसिरहेछ। म त दिनु प्रायः गाउँठाउँ गइरहेको हुन्छु। अहिले पनि अधिकांश जनता त्यही गरी पेट पालेर बसिरहेछ। त्यसकै एउटा हिस्सा चाहिँ विदेशमा गएर रिमिटेन्सको माध्यमबाट चाहिँ त्यसलाई सब्सिडाइज गरिरहेको छ। त्यसै भएको हुनाले हाम्रो अर्थतन्त्र चाहिँ यसरी चाहिँ एउटा आधा पुरानै प्रणालीमा झपडिएर बसेको छ, आधा चाहिँ एउटा पुँजीवादको चाहिँ एउटा छालले चाहिँ डुबेर चाहिँ निचुरुक्क चाहिँ भिजेर अब यो चाहिँ एउटा देखावटी खालको प्रकारको चाहिँ किनारा पुँजीवाद अर्थात् यो पराधीन पराश्रय प्रकारको पुँजीवादको चाहिँ अभ्यास चाहिँ नेपालमा भइरहेको छ। त्यसले प्रणाली यो पुँजीवादी नै हो, तर चाहिँ औद्योगिक पुँजीवादी होइन, यो उत्पादनशील पुँजीवादी होइन। खालि यो चाहिँ भएको अतिरिक्त जुन श्रमिकहरूले चाहिँ रेमिटेन्सको पैसा कमाएर ल्याउँछन् त्यसैको चाहिँ अलिकति चलखेल गरेर एउटा तपाईँ हाम्रो जस्तो अलिकति आठोबाठो राजनीति बुद्धिजीवी व्यवसायी भन्ने एउटा तबकाले त्यही चाहिँ रेमिटेन्सबाट आएको चाहिँ पैसा जो यहाँ चाहिँ घुमिरहेको छ त्यसैको चाहिँ एउटा अंश उपभोग गर्ने भिफुट्टा एउटा वर्ग बिचौलिया वर्ग जस्ता तपाईँ हामी छौँ र अर्को चाहिँ बहुसङ्ख्यक चाहिँ कि त किसान निर्वाहमुखी भएर गाउँ बसिया छ कि त्यसैको एउटा छोराछोरी एउटा अंशहरू चाहिँ विदेशमा गएर चाहिँ श्रम गरेर चाहिँ थोरै पैसा कमाएर ल्याएको छन्। यस्तो अवस्थामा चाहिँ देश छ। त्यसैले यो चाहिँ यो भनेको चाहिँ एउटा चाहिँ पेरिफेरल क्यापिटलिजम किनारा पुँजीवाद नै हो। यो चाहिँ बढी उत्पादनशील यो हुँदैन र यसैबाट चाहिँ केही मानिसहरूले तपाईँ हामी जस्तो एउटा राज्य सरकारको आल लिएर खाने जुन क्रोनिजहरू आसेपासेहरू चाहिँ हामी छौँ र बिचौलियाहरू हामी छौँ। हामीले चाहिँ यसको उपभोग चाहिँ गरिरहेका छौँ। त्यसैले हाम्रो अर्थतन्त्रको यो चारित्रीकरण पनि नयाँ ढङ्गले हामीले गर्नुपर्छ र हिजोको मात्रै अब स्थिति भनेर हामीले चाहिँ पुग्दैन। त्यसै भएको हुनाले यो पुँजीवादभित्रको किनाराको जुन एउटा पुँजीवाद हो विश्व र क्षेत्रीय अर्थतन्त्रसँग जुन यो जोडिएको छ यसलाई चाहिँ कसरी टोटली डिलिङ्क गर्ने भन्ने पनि छ। समीर मैले डिलिङ्किङको कुरा गरेँ, टोटली डिलिङ्क गर्न त सम्भव हुँदैन। तर यसो अर्थ के हो भने हामीले चाहिँ यो छरछिमेकमा जुन नभएको चाहिँ अब चीन पहिलो अर्थतन्त्र भएर आएको छ, भारत चाहिँ अझ पाँचौँ अर्थतन्त्र बन्दैछ र विश्व पुँजीवादका सबै सामानहरू हामीले प्रयोग गरिरहेका छौँ। हाम्रो चाहिँ सेलफोनहरूदेखि लिएर सबै हाम्रो चाहिँ उपभोग्य साधनहरू हामीले प्रयोग गरिरहेका छौँ। त्यसो भएको हुनाले हामीले मैले भने दोस्रो कुरो मैले भन्न खोजेको अब हामीले यो पुँजीवादी विश्व पुँजीवादी प्रणाली भित्रैबाट हामीले चाहिँ हाम्रो चाहिँ स्वत कसरी काम गर्न सक्छौँ, के हाम्रो चाहिँ तुलनात्मक लाभको चाहिँ क्षेत्र, हाम्रो चाहिँ प्रतिस्पर्धी लाभको क्षेत्र के हुन् त्यसमा हामीले केन्द्रित भएर विश्व पुँजीवाद र क्षेत्रीय पुँजीवादसँग चाहिँ पदचाप मिलाएर त्यसको भ्यालु चेनसँग जोडिएर अब हामीले हाम्रो अर्थतन्त्रलाई रूपान्तरण गर्ने हो। त्यसैले दोस्रो कुरा यसमा चाहिँ ध्यान जाओस् भन्ने मैले चाहिँ आग्रह गरेँ। अब तेस्रो अब नीति के भन्ने जहाँको कुरा छ, अब समाजवादतिर तुरुन्तै जाने अब साथी एउटा शब्द भन्नुभयो त्यो अलिक ठिकै हो तर त्यति मिलेन जस्तो लाग्यो। हाम्रो चाहिँ निजी क्षेत्रको चाहिँ अहिले चाहिँ लगानी 73% गरिरहेको छ, तर चाहिँ समाजवाद हुने हो भने राज्यले बढी गर्नु पर्यो भन्नुभयो। झट्टै हेर्दा त हो तर त्यो अहिले नेपालको यो सन्दर्भमा त्यो सही होइन। त्यसले नीतिगत दिशाले हामीले के गरिन्छ भन्दा एउटा आम रूपमा अर्थतन्त्रका अहिले 3टा अथवा 4वटा आयाममा हामीले चाहिँ जोड गर्छौँ। अहिले आधुनिक रूपमा चाहिँ एउटा त वृद्धि नै हो, ग्रोथ नै हो। त्यो हाम्रो चाहिँ प्रति व्यक्ति आम्दानी नै जम्मै $800 आसपास छ र त्यसको वृद्धि दर नै 4% मात्रै छ भने कमसेकम यो वृद्धिलाई चाहिँ 2 दशकसम्म निरन्तर 2 अङ्कको आर्थिक वृद्धि दर हासिल नगरिकन यो प्रति व्यक्ति आम्दानीले हामीले मध्यम स्तर $4,000 र उच्च $12,000 भन्दा माथि पुर्याउने हो भने हाम्रो जुन अहिलेको आयकर भ्यालु छ भनेर राख्नु भएको छ 4.9 भनेर त्यही हिसाबले हेर्ने हो भने कमसेकम 40-50% हाम्रो चाहिँ जिडिपीको हामीले लगानी गर्नुपर्छ। त्यसले पहिलो काम भनेको वृद्धि नै बढाउने हो, 2 अङ्कको आर्थिक वृद्धि दर नै गर्ने हो। त्यसको निम्ति पुँजी स्वदेशी र विदेशी चाहिँ पुँजी परिचालन गरेर हाम्रो पहिलो आधार चाहिँ हामीले वृद्धि नै गर्ने हो र त्यसको निम्ति राज्यले मात्रै भन्ने चाहिँ हुँदैन, राज्यले मात्रै सम्भव हुँदैन। राज्यले त शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा जस्ता क्षेत्रमा र ठुला पूर्वाधार जस्ता क्षेत्रमा
चाहिँ लगानी गर्ने हो र जुन उत्पादनका चाहिँ कृषि पर्यटन सेवा उद्योग लगायतका व्यवसाय हुन्छन् सेवा क्षेत्र हुन्छन् त्यसलाई हामी निजी क्षेत्रलाई नै दिने हो र अहिले हामीले निजी र राज्य क्षेत्रको सन्तुलन मिलाएर तीव्र आर्थिक वृद्धि गर्ने बाटोमा नै हामी जानुपर्छ। त्यसले मैले हिँडेर भन्नुपर्छ अन्यथा नमान्नुहोस्, हामीले चाहिँ आत्मा समीक्षा गर्नै पर्छ। पुँजी त्यसको निम्ति अहिले हाम्रो सन्दर्भमा करिब 42 खर्बको चाहिँ हाम्रो जुन अर्थतन्त्र छ त्यसको 40-50% हामीले चाहिँ लगानी गर्ने हो भनेदेखि त हामी त चाहियो त 18-20 खर्ब प्रत्येक वर्ष त लगानी त हामी त गर्नु त पर्यो। अनि त्यसो गर्ने निम्ति हाम्रो आन्तरिकबाट हाम्रो राजस्व जम्मा 8-9 खर्ब पनि हामी उठाउँदैनौँ, बाहिरबाट आएको 9-10 खर्ब जुन रेमिटेन्स आउँछ त्यो पनि उपभोग गरेर 90% उपभोग गरेर जान्छ, बचत त्यहाँनिर हुँदैन। त्यसो गर्दा हाम्रो आन्तरिक बचत त पुग्दैन, बाहिरबाट हामी ल्याउनै पर्छ हो। बाहिरबाट ल्याउनुको निम्ति भने कि त कसै दया गरेर अलिकति हामीलाई ग्रान्ट दिनु कुरा भयो, ग्रान्टको चलन हरायो, एउटाले बल्ल बल्ल हामी के स्वार्थलाई अलिक ग्रान्ट दिन्छु भनेर चाहिँ एमसिसी भनेर आएको थियो, तपाईँ हाम्रो चाहिँ राष्ट्रवादको भुज जागिहाल्यो। हामी यसरी चाहिँ झाँक्री चाहिँ उफ्र्यौँ, हामी बल्ल बल्ल त्यसलाई चाहिँ हामीले मत्थर पारेका छौँ अहिले भन्यो। ग्रान्ट कसैले दिँदैन, त्यो अमेरिकनहरूले किन दिए, बुद्धि बिग्रेले दिए कि स्वार्थले जसले दिएको थियो राम्रै भएको, तर सरकारले लिनुपर्ने ठाउँमा हाम्रो राष्ट्रवादको भुज यसरी जाग्यो, धन्यवाद नै गुमाइसकेका थियौँ। बल्ल बल्ल हामीले चाहिँ त्यसलाई चाहिँ थ्यायौँ भने अब त्यो ग्रान्ट त्यति पाइँदैन। अब त उत्तरका मित्रहरू आउनु भएको छ, अब केही दिनुहुन्छ कि आशा गरौँ होइन, आशा गर्ने कुरा हो। हामी भिखारीले त कति हुन्छ भन्न सकिँदैन, तर अब हामीले लिने भने त्यो लोनै हो, ऋणै लिने हो। त्यसले ऋण चाहिँ अब हामीले कहाँबाट सस्तो ऋण पाइन्छ लिएर हामीले राज्यले चाहिँ फेरि अन्त गर्ने होइन, अन्त लगानी गर्नै हुँदैन। हामीले खालि ठुला पूर्वाधार जुन राष्ट्रिय गौरवको योजना हो मैले नै त्यो सूत्रीकरण गरे हो, हुन त अरू सबैको पालामा सुरु भएको हो, त्यसलाई पहिलो प्राथमिकता दिउँ। हामी पूर्वाधार नै हो, पहिलो राष्ट्रिय औद्योगिकरण हामी गर्ने हो, कृषि प्रधान अर्थतन्त्रलाई औद्योगिक अर्थतन्त्रमा लाने हो भने हामीले लगानी गर्ने भौतिक पूर्वाधारमा, ऊर्जा पूर्वाधारमा र हामीले सामाजिक पूर्वाधारमा लगानी राज्यले गर्ने र अरू सबै निजी क्षेत्रलाई छोडिदिने, त्यो बाटो हामीले लिनैपर्छ। र त्यसको निम्ति मुख्य रूपमा भारत र चीन जोसँग पुँजी पनि छ, यो बजार पनि उनीहरूकै बजार हो, मुख्यतः भारतकै बजार हो, उनीहरूसँग चाहिँ बरु धेरै जोडी नखोजेर चाहिँ हामीले चाहिँ लो अब पुँजी लगानी गर, अलिकति हामीले सक्छौँ भने अलिक सहुलियतपूर्ण ऋण पनि देऊ, सक्छौँ भने अलिक अनुदान पनि देऊ भनेर हामीले उत्पादन वृद्धिमा नै हामीले जोड गर्नुपर्छ। र त्यसैले यो चरणमा चाहिँ हामीले गर्ने भनेको त्यो राज्यले चाहिँ पूर्वाधार शिक्षा र स्वास्थ्य र सामाजिक सुरक्षाको लगानी र भौतिक पूर्वाधारमा चाहिँ निजी क्षेत्र र राज्य क्षेत्र र बाह्य लगानीसँग चाहिँ मिलेर राज्यले काम गर्ने र निजी क्षेत्रलाई स्वदेशी र विदेशी निजी क्षेत्रलाई चाहिँ पर्याप्त मात्रामा लगानी गर, रोजगारी सृजना गर, वस्तु उत्पादन गर, वस्तु निर्यात गर, कर चाहिँ तिर, यति हामीले गर्नु चाहिँ पर्छ। त्यसले अबको हामीले नीति लिनुको वृद्धिकै नीति हो। तर सँगसँगै फेरि समाजवाद आदिवादको निम्ति हामी जन्मिया होइन, तैपनि म के भन्छु भने वितरणमा ध्यान दिनु त पर्यो। फेरि चाहिँ वृद्धिले मात्रै त थोरै मान्छे धनी हुने धेरै गरिब हुने हुन्छ, त्यसैले चाहिँ उपयुक्त सामाजिक सुरक्षा नीति अन्तर्गत हामीले वितरणहरूमा पनि हामीले ध्यान दिने, पर्यावरण सन्तुलनको निम्ति दिगो विकासका कुराहरू छन् दिगोपनलाई ध्यान दिने र अहिले त खुसीपन ह्याप्पिनेस इन्डेक्स भन्ने पनि छ त्यसमा पनि ध्यान दिने, यति हामीले गरौँ। त्यसले पहिलो जोड वृद्धिमा ध्यान चाहिँ वितरण दिगोपन र खुसीपनमा ध्यान दिने, यो खालको चाहिँ हामीले नीति अपनायौँ भने चाहिँ देशको रूपान्तरण हुन्छ, अर्थको रूपान्तरण हुन्छ। अब सेक्टरले चाहिँ केमा प्राथमिकता दिने भन्ने चाहिँ आफ्नो कुरा छ, यो त सिधै कुरा छ। पहिलो त कृषिमा जुन आज अर्थतन्त्र छ, चौथो कुरामा भन्दैछु, पहिलो हामीले कृषि क्षेत्रको रूपान्तरण गरे हुँदैन। इतिहासमा जहाँसुकै पनि विकसित अर्थतन्त्रको चाहिँ औद्योगिकरण हामीले गर्नको निम्ति पहिले कृषिमा आश्रित जनसङ्ख्या छ त्यसलाई घटाउनै पर्छ, 60% राख्दै 10-15% झार्नको निम्ति कमसेकम 1 दशकभित्र त्यो जनसङ्ख्यालाई 10-15% झार्नको निम्ति के गर्नुपर्छ? कृषिको चाहिँ व्यापक ढङ्गले चाहिँ आधुनिकीकरण चाहिँ हामीले चाहिँ गरिदिने, थोरै मान्छे त्यहाँ रहन्छन् उत्पादकता त्यसले बढाइदिने र बाँकीलाई चाहिँ फेरि उद्योग धन्दाहरूको चाहिँ विकासहरू गरेर त्यतापट्टि सिफ्ट गर्ने, सेवा क्षेत्रमा सिफ्ट गर्ने ढङ्गले नै हामी चाहिँ जानुपर्छ। त्यसको निम्ति अब अहिले यो एसियाली विकासको मोडेल पनि भन्ने गरिन्छ, उनीहरूले कृषि क्षेत्रकै रूपान्तरण गरे, चाहे चीनले भन्नुहोस्, चाहे कोरियाले भन्नुहोस्, चाहे जापानले भन्नुहोस्, चाहे चाहिँ अरू देशहरूले भन्नुहोस्, यो पूर्वी एसियाको मोडेल भनेको चाहिँ कृषिलाई नै बढी चाहिँ जोड गरेर त्यसको रूपान्तरण गरेर सँगसँगै औद्योगिकरण गरेर अगाडि जाने बाटो हो। र यसको निम्ति चाहिँ कृषि र को चाहिँ रूपान्तरण, तीव्र गतिले रूपान्तरण र सँगसँगै रूपान्तरण भनेको उद्योगहरूको त विकास गर्नु भएन, लगानी बाहिर भित्र वितरण भएन भने फेरि चाहिँ त्यो
जुन श्रम शक्ति छ त्यो बाहिर पलायन हुने खतरा चाहिँ हुन्छ। त्यसो भएको हुनाले कृषि र उद्योगको चाहिँ सन्तुलित ढङ्गले विकास गरेर जाने बाटो हामीले लियौँ। र यही सायदै म अब अन्तिममा के आएर मैले अलिकति बोल्दिनँ भन्दा बोलेँ, म क्षमा चाहन्छु। र मैले खालि भन्न खोजेको विषय के मात्रै छ भने हामी गम्भीर अवस्थामा छौँ। राजनीतिक दलका अहिले हामी गठबन्धनमा पनि हामी छौँ, गठबन्धनकै साथीहरू पनि यहाँ हुनुहुन्छ। मेरो आग्रह के छ भने हामीले एउटा तीव्र गतिले जाने हो भने केही संरचनात्मक हामीले केही सुधार गर्नै पर्छ। संरचना सुधार नगरिकन यो भनेर मात्रै पुग्दैन। पहिलेको जुन हाम्रो एउटा शासकीय स्वरूप हो यसले चाहिँ एउटा राजनीतिक स्थिरता दिँदैन। राजनीतिक स्थिरता नभएसम्म हामीले चाहिँ जतिसुकै यस्ता राम्रो चिल्ला कुरा गरे कार्यान्वयन हुँदैन। अन्ततः कार्यान्वयन त राजनीतिले हो, त्यसले सुधार राजनीतिक क्षेत्रमै गर्नुपर्छ। त्यसको निम्ति सकिन्छ प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रधानमन्त्री प्रणाली र पूर्ण संसदीय संसदमा जाउँ, त्यसले एउटा चाहिँ द्विस्थिर सरकार दिन्छ। काङ्ग्रेसका साथीहरूले सोध्नु होला, डाक्टर प्रकाश महोदय हुनुहुन्छ, उहाँले मान्नुहुन्छ भने सुन्न सुगन्ध राम्रो भइहाल्यो। अब अहिले नै गाह्रो हुन्छ भने कमसेकम के गरौँ भने हामीले चाहिँ हाम्रो यो एमालेका साथीहरू त सायद यहाँ हुनुहुन्न, त उहाँहरूले बरु सबैले केही समय पुरै एउटा देशको चाहिँ एउटा सहमतीय सरकार बनाउँदैछ भयो। सहमतीय सरकार 10 वर्षसम्म सबै मिलेको सहमतीय सरकार बनाउने र आधारभूत हाम्रा नीतिहरू हाम्रा हुन्छन्। त्यो आधारभूत नीतिहरूमा चाहिँ जस्तै चाहिँ विकास सम्बन्धी नीति, परराष्ट्र नीति, यो चाहिँ देशभित्रको चाहिँ जुन एउटा बहुजातीय बहुभाषिक चरित्र छ त्यसको निम्ति सङ्घीय संरचनाको यस्ता खालका नीतिमा र सुशासनको नीतिमा चाहिँ सहकार्य गरेर कि त 10 वर्षसम्म सहमतीय चाहिँ सरकार सर्वदलीय सरकार बनाएर जाउँ, होइन भनेदेखि प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा जाउँ। यसो नगरेसम्म फेरि उही बिरालोको घाँटीमा घन्टी कसले बजाउने भन्ने कुरा हुन्छ। त्यो राजनीतिक नेतृत्वले हो। राजनीतिक नेतृत्व नभएसम्म यस्ता कुरा जतिसुकै गरे पनि कहीँ पनि पुगिँदैन। यतापट्टि त्यहाँ ध्यान दिउँ र सँगसँगै ब्युरोक्रेसी लगायतका क्षेत्रको सुधार त थाहा हामी सबैलाई थाहा छ। त्यसलाई यो प्रक्रियामुखी ब्युरोक्रेसी कायम राखेर विकास हुँदैन। यसलाई एउटै झट्कामा हामी चाहिँ फेरेर भत्काइदिएर नयाँ ढङ्गको चाहिँ एउटा एक्सनल युनिट इकाइ कार्य इकाइ प्रणाली भन्ने हुन्छ, त्यस्तो प्रणालीमा चाहिँ बदलेर लैजाउँ। र यो हाम्रो जुन न्याय प्रणाली लगायतका चाहिँ छन् हाम्रा यो अत्यन्त विकासका बाधक छन्। कानुनहरू सार्ने खरिदैन जस्तो चाहिँ विकासका बाधक जुन कानुनहरू छन् यिनलाई चाहिँ बदलेर अगाडि जाउँ। यसरी संरचनात्मक सुधार र कृषि क्षेत्रमा यो वैज्ञानिक भूमि सुधार भन्ने शब्दै हाम्रो हरायो। हाम्रो त्यो पनि लेखेको छ, हामी संविधानको कुरा त गऱ्यौँ। हामी त त्यो पोतो क्रान्तिकारी भूमि सुधार भन्थ्यौँ हामीले कम्युनिस्टहरूले, पछि हामीले वैज्ञानिक भूमि सुधार भनौँ। अब जसको जो सुपोत होइन वैज्ञानिक ढङ्गले चाहिँ भूमि सुधार गर्ने भन्ने पनि संविधानमा छ, त्यो हामीले गर्नै पर्छ। त्यसो नगरेसम्म कृषिको चाहिँ क्रान्ति हुँदैन। यस्तो प्रकारको संरचना सुधार गरौँ र छिमेकीसँग खास गरी भारत र चीनसँग हामीले चाहिँ एउटा राम्रो वर्किङ रिलेसन हामीले राख्नै पर्छ। जतिसुकै मन नपरे पनि उनीहरूसँग रिलेसन राखेर हामीले उनीहरूको चाहिँ भ्यालु चेनसँग उनीहरूको बजारसँग लाभ लिएर जाने ढङ्गले हामी जाउँ। यो संरचना सुधार गऱ्यौँ भने देशको विकास हुन्छ। त्यतापट्टि अगाडि बढ्नको निम्ति तपाईँहरूको 2 दिने सम्मेलनले योगदान गरोस्, यही तपाईँहरूसँग आग्रह गर्दै मैले अलिकति समय लिएँ। त्यस निम्ति क्षमा याचना गर्दै म तपाईँलाई बिदा हुन्छु। धन्यवाद। नमस्कार।